नमस्कार अब म गफ हान्न गएरछु म चाहिँ यहाँ गफ हान्न आएको मेरो नाम रविन्द्र साई हो तर मेरो ठूलो सोच छ के तपाईहरुलाई थाहा छ सगरमाथाको चुचुरामा पुग्ने म सगरमाथाको चुचुरामा पुग्दा दुईटा कुरा हुन्छ कि म चुचुरोको टुप्पीमा पुगेर नाम कमाउँछु शान कमाउँछु कि त्यहाँबाट लडी झर्छु यदि त्यहाँबाट लडी झर्यो भने दुईटा कुरा हुन्छ कि म बाँच्छु कि मर्छु बाँचिहाल्यो भने त अब संसार फेरि हेर्न पाउने भए अब घरमा गएर खान्छु होला बस्छु होला हक्छु होला त्यत्तिकै दिन बिताउँछु यति मऱ्यो भने फेरि दुईवटा कुरा छ कि मलाई पोल्छन् कि मलाई गाड्छन् यति मलाई पोल्यो भने त म खरानी हुन्छु त्यही हावाले उडाएर त्यता वरिपरि सकाइहाल्छ यति मलाई गाड्यो भने अझै दुईवटा कुरा छ कि त्यहाँ मलाई त्यहाँ कि म घाँस उम्रिन्छु कि औषधि बन्छु यति म औषधि बन्यो भने त अब बिरामी मान्छेले खाएर जाति भएर अब घर जानलान् निको होलान् यति त्यहाँ अब दुईवटा कुरा छ यति म घाँस बन्यो भने चाहिँ त्यहाँ अझै दुईवटा कुरा छ घाँस बनेर घाँस र साबुन बन्यो साबुन छ त्यति म घाँस बन्यो भने गाईले खाला हगला छेरला अब त्यत्तिकै सकियो त्यो पनि यति साबुन बन्यो भने दुईवटा कुरा छ कि मलाई लुगा धुने साबुन बनाउँछन् कि मलाई नुहाउने साबुन बनाउँछन् यदि लुगा धुने साबुन बनायो भने त अब आफ्नो फोहोर कपडा धोएर मैला फालेर अब फेरि कपडा लाउनलान् यति तर नुहाउने साबुन बनाए चाहिँ कि केटीले नुहाउँछ कि केटा नुहाउँछ त्यो त भन्नै आउँदैन धेरै चाहिँ नहाँसिदिनु होला है किनकि फेरि भरे दिउँसो खाजा खानुपर्छ खाजा फेरि पच्दैन फेरि मेरो कुरा सुन्नु है त म चाहिँ वस्तुहरूको आवाज निकालौँ त सुन्ने हो कस्तो लाग्यो त यो चाहिँ मैले पाडाको आवाज निकालेको भेडा कराइदिउँ त म यहाँ हाम्रो सुवामको जङ्गल वरिपरि कहाँ भेडा छ खोज्न जानु होला त दुई तिनजना भरे काटिहाल्नुपर्छ म गाई पनि गराउँछु त्यहाँ गाईले तलतिर गहुँहरू खास त हेर्न पनि जानु पर्यो है ल फेरि सुन्नु है त अर्को कुराहरू अस्ति भर 2076 गएको थिएँ नि भ्यालेन्टाइन डे हो त्यतिखेर म गो त्यहाँ ऊ त्यति बेला म केटीलाई प्रपोज गर्नु पऱ्यो भने जाँदै थिएँ है ट्याक्क उता कुनामा त है एउटा बुढो बाजे र एउटा भर्खरकी तरुनी केटी पो रहेछन् अनि पछाडि मैले सोधेँ है होइन यो के हो कि यो आजकलका यत्र केटाहरू जनी केटाहरू नहेर यत्रो बुढो चस्मा लाउने चौरी परे बाजेलाई हेर्ने हो कि भनेको है उसले त कडो डाइलग दिन्छ त बा अनि मैले के रहेछ भने नि त्यो केटीको आइडिया चाहिँ यो बुढाको इन्कम दिनकम भनेर के यो बुझ्नु होला भएन होला म भन्छु यो बुढाको दिनकम छ तर यो बुढाको बढी धन छ भनेछ अरे के केटीले हस् त धन्यवाद